साधारण दर्शकबिन नमस्ते एबिसी वाचमा तपाईँलाई स्वागत छ म गङ्गा बराल कार्यक्रमको आजको खण्डमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ हामी पछिल्लो समयमा देखिएको विपदको विषयमा कुराकानी गर्छौँ दुई नम्बर प्रदेशमा विशेष गरी कहिले के कहिले के गर्दा निकै समस्या देखिएको छ चा। गत चैत्र सत्र गते त्यहाँ बाढी पहिरो नभएर हावाहुरीका कारण धेरैको निधन भयो भने गत वर्ष त्यहाँ बाढी पहिरो अनि आँधी गएको थियो समस्या धेरै देखिएको छ विशेष गरी दुई नम्बर क्षेत्र अति प्रभावित छ त्यहाँका समस्या के छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ समग्र रूपमा देशमा विभिन्न ठाउँमा आँधी हुरी बाढी अनि पहिरो गएर जनधनको क्षति गरेको छ वास्तवमा सरकार अन्य निकायले के गर्नुपर्छ भन्ने विषय आज हामी उठाउँछौँ विशेष गरी दुई नम्बर क्षेत्र मात्र नभएर प्रदेश मात्र नभएर अन्य क्षेत्रमा पनि समस्या देखिएको छ त्यहाँको अवस्थालाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा आज हामी विशेष गरी केन्द्रित भएर कुराकानी गर्छौँ कार्यक्रमको आजको खण्डमा हामीसँग दुईजना अतिथि हुन्छ आजको कार्यक्रमको यो खण्डमा एकजना सांसद हुनुहुन्छ भने अर्को एकजना विपद व्यवस्थापनविद हुनुहुन्छ विपद व्यवस्थापनविद डाक्टर दिपक विक्रम थापा छेत्रीलाई स्वागत नमस्कार त्यसै गरी अर्का अतिथि हुनुहुन्छ सिरा तिनवटा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सांसद लीलानाथ श्रेष्ठ तपाईँलाई पनि कार्यक्रम स्वागत छ हामी आज विशेष गरी विपद व्यवस्थापन गर्न के गर्नुपर्छ सरकार अन्य निकायले अहिलेसम्म के के गरेका छन् सरकारले पूर्व तयारी दिन सकिरहेको छैन पूर्व सूचना नहुँदाखेरि धेरै समस्या देखिएको छ यो सूचना दिन सकिन्छ कि सकिँदैन त्यो विषयमा पनि कुराकानी गर्छौँ डाक्टर थापाको विषयमा कुराकानी गर्नुपर्दा उहाँ जापानमा बसेर यही विपदको विषयमा विद्यावारिदी पिएचडी गर्नुभएको छ जापानमा धेरै भूकम्प गइरहन्छ त्यो सबैलाई थाहा छ वास्तवमा त्यहाँ तपाईँ कसरी बस्नुभयो अनि सूचना दिने तरिका के हो भन्ने विषय पनि आज हामी उठाउँछौँ हामी समग्रमा विपद आउँदा मात्र हामी चिन्ता गर्छौँ तर त्यस अगाडि हामी त्यसलाई खासै मस्त मतलब गर्दैनौँ वास्तवमा हामीले अब के गर्नुपर्छ भन्ने विषयले खास गरी आज हामी उठाउँछौँ सबैभन्दा पहिला तपाईँसँग कुराकानी गर्छौँ जापान बसेर आउनुभयो हजुर यो सामान्य भूकम्प त तपाईँलाई मतलब हुँदैन क्या र होइन मतलबै नहुने चाहिँ होइन अब त्यसमा चाहिँ कस्तो हुन्छ चा भन्दाखेरि हजुरको भूकम्प आउँछ र कति इन्टेन्सिटीको आउने हो त्यो अनुसारले हुन्छ अब जस्तै एक लेभलको हजुरको भूकम्प आउने र यो लेभलको आयो भने चाहिँ यस्तो गर्नुपर्छ है भनेर एक लेभलको चाहिँ छ छ महिनामा एउटा ट्रेनिङ जस्तो हुने भएको भएर मतलबै नगर्ने चाहिँ होइन तर त्यसबाट कस्तो गर्नु गरिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिन जापानमा चाहिँ बेला बेला प्रसिजन अथवा यस्तो हुन्छ उस्तो हुन्छ यसो गर्ने त्यसो गर्ने भनेर जानकारी दिइरहन्छ हजुर युनिभर्सिटी स्कुल लेभलमा छ छ महिनामा चाहिँ एक लेभलको प्र्याक्टिस चाहिँ हुन्छ अब लिनाथ श्रेष्ठ कुराकानी गरौँ अहिले तराईको ठ्याक्कै अवस्था के छ तराईको अवस्था भनेको अहिलेसम्मकै सबैभन्दा ठुलो डुबान या बाढी भनेको यो पहिलो जस्तै हो हाम्रो उमेर अनुसार अहिले खास गरेर सिरा जिल्लामा तपाईँको कमला नदी चार ठाउँमा टुटिसकेपछि सिरा नगरपालिकाको पाँचवटा वार्ड डुबानमा परेको थियो जसमा गृहमन्त्री गृह सचिवसँग कुरा गरेर तत्कालै चारवटा बोट हामीले पठायौँ डुङ्गा प्लास्टिकको र त्यसबाट मानिसहरूलाई राहत र उद्धार गर्ने काममा लग्यौँ एकदमै सिरा सदरमुकामको पूर्वपट्टि चाहिँ मैनावती नदी पश्चिमपट्टि चाहिँ कमला नदी छ दुइटै नदीबाट चाहिँ कम मैनावती नदीबाट पनि र कमला नदीबाट नदी पनि नदी डुमान भयो धेरै मान्छे अहिले लगभग सिरा जिल्लामा चाहिँ दस हजारभन्दा माथि तपाईँको आंशिक क्षति घर डुमान भएको छ भने चौवन्न सयभन्दा माथि चाहिँ तपाईँको पुरा पूर्ण रूपले घर क्षति भएको छ त्यो अवस्था छ यो सदरमुकामको मात्रै कुरा गरेको त्यस्तै त्यही ते कमला नदीकै बाढीले अर्को भनेको कल्याणपुर नगरपालिकाको चारवटा वार्डै पूर्ण रूपले डुहान लहान नगरपालिकाको पनि गाडा र मटिया भयो भने डुवान भएको अवस्था छ र रह त्यहाँ राहतको कामहरू तपाईँको उधारको कामहरू सकिएको छ र रह राहतको कामहरू चाहिँ स्थानीय तहबाट पनि भइरहेछ नेपाल सरकारले चाहिँ अब प्रमुख जिल्ला अधिकारी मार्फत पठाएको पैसाले त्यसले पनि राहतको काम भएको छ तर कतिपय व्यक्तिहरू अहिले पनि ड्राई फ्रुट खाएर चुडा खाएर बसिरहेको अवस्था छ किनभने चुल्हामा आगो बाल्ने अवस्थाै छैन त्यहाँनिर मानिसहरूले जम्मै भिजेको हुनाले आफ्नो आँगनमा घरमा भात पकाउने अवस्था छैन यो यो पाँचवटा वार्डमा आंशिक रूपले त उन्नाइसवटा वार्ड अझै डुमान्छ बाइस वार्डमा सिरा नगरपालिकामा अत्यन्त अवस्था गम्भीर छ र त्यहाँ महामारी फैल्न सक्छ किनभने कतिपय गाई गोरु मरेको छ त्यसपछि कतिपय चारजना मान्छे मरेको छ एउटा लास बेपत्ता भएको छ त्यसपछि कुखुरा बाख्राहरू मरेको छ मान्छेको अब दिसा पिसाब त्यो त्यो पानीमै फेर्दिने कुरा हुनाले त्यहाँ महामारी फैलिने अवस्था छ अहिले टोली चाहिँ गएको छ स्वास्थ्य टोली तर त्यो टोलीले पनि पूर्ण रूपले स्वास्थ्य काम गर्न सकेको छैन नेता गएको माथि माथि प्लेनमै घुमेर आएर नि होइन भएको छ नि यो कुरा होइन भने यो कुरा चाहिँ हामीले नै मन्त्रीहरूलाई भौतिक पूर्वाधार मन्त्रीलाई ल हुलाकी सडक टुटेछ तपाईँहरू आफैले आफ्नै आँखाले हेर्नुहोस् भने त्यसपछि तपाईँका जलस्रोत मन्त्रीलाई कमला बाँघ चार ठाउँमा टुटेछ अहिले तत्काल चाहिँ अब दुई महिना बाँकी जस्तो भदो पानीको त्यसैले तत्काल के गर्ने नभए फेरि अर्को बाढीले फेरि अर्को डुबान हुन्छ त्यसैले तत्काल के गर्ने अल्पकालीनमा बर्सातपछि के गर्ने पैसा स्रोत कहाँबाट ल्याउने भनेर मैले मन्त्रीज्यूसँग छलफल गरेँ डिजीसँग छलफल गरेँ अहिले अर्थमन्त्री नै भेटघाट गर्न आएको थिएँ स्रोत तुरुन्तै त्यो काम चाहिँ थाल्नु पऱ्यो सब एउटा मानवीय ठुलो मानवीय क्षति भएको छ भनेर उहाँहरूसँग चाहिँ कुरा भइरहेको छ तर अहिले मैले अब डे टु डे त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग स्थानीय निकायको सबै अहिले के छ भने नेपाल सरकारले के गर्यो भने परिपत्र गरेर जुनसुकै रकम भए पनि रकमान्तर गरेर तपाईँहरूले चाहिँ राहतलाई गर्ने उधार गर्ने र बस्ने र खाने व्यवस्था गर्ने भनेर परिपत्र गरेका थियौँ मैले सबै स्थानीय तहका हाम्रा नगरपालिका गाउँपालिकाको प्रमुखहरूलाई तुरन्त फोनबाट सबैलाई तपाईँले यसमा लाग्नुहोस् है यो मानवतासँग जोडिएको छ यो पार्टीभन्दा माटे उठ्नुहोस् सबैजना भएर त्यो मान्छेहरूलाई राहत उधार गर्नुहोस् यो दुःख घडीमा भनेर भनेका थियौँ त्यसपछि स्थानीय तहबाट पनि राहतको काम भएको छ त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट राहतको काम र उधारको काम भएको छ तर के भने फेरि पनि पानी पर्न सक्छ तत्कालै हामीले तत्काल त्यो बाँधोहरूलाई बाँधेन भने फेरि अर्को डुवान हुनसक्छ लामो समयसम्म हुनसक्छ कतिपय मानिसहरू त विद्यालयहरूमा आश्रित भएर बसेका छ मठ मन्दिरमा बसेको अवस्था बस छ धर्मशालामा बसेको अवस्था बस छ त्यसैले तत्कालै सरकारले चाहिँ त्यसमा कार्य गर्नुपर्छ मन्त्रीहरूलाई त मैले नै भौतिक योजना मन्त्री त्यसपछि जलस्रोत मन्त्री त्यसपछि मैले गृहमन्त्रीलाई त तपाईँहरू आफै हिँड्नुहोस् ठाउँ हेर्नुहोस् बुझ्नुहोस् तपाईँहरू यहाँ पत्र पत्रिका रेडियो टिभीको कुरा सुनेर हुँदैन तपाईँहरू आफै अनुमोनिटरिङ चाहिँ गर्नुहोस् है किनभने तपाईँले अनुगमन गर्नुभएन भने त थाहा हुँदैन आफ्नो आँखाले देखेको कुरामा रियालिटी थाहा हुन्छ उता रिपोर्टको भरमा नहेँनुहोस् भनेर भनेको थिएँ उहाँहरूले हुन्छ भनेको थिएँ हिजो के गर्नुभयो भने उहाँहरूले सप्तरी जानुभयो उपेन्द्र यादवजी त्यस भएर रघुवीरजी हाम्रो धनुषा जानुभयो हाम्रो वरिष्ठ नेता महासचिव तिमी सबैजना जानुभयो उहाँ रौत तिन ठाउँ मात्रै हेर्न भ्याउनु भयो उहाँहरूले के गर्नुभयो भने त्यहाँ प्रहरी प्रशासन सरोकारवालासँग छलफल गर्नुभयो दुई नम्बर प्रदेशमा मुख्यमन्त्रीसँग भेटघाट गर्नुभयो त्यहाँको प्रदेशबाट के काम भइरहेछ के राहत के के गर्नुपर्छ त्यो पनि छलफल छ पुगेर तपाईँहरूको समस्या के छ भन्ने अब कम्तीमा तपाईँहरू त्यो गएको यात्राको कम्तीमा फल्दा हुन्थ्यो नि जुन आलोचना बढी भयो नि आकाशमा घुम्न त गएको होइन नि पक्कै पनि यस्तो छ के एउटा पत्रकारले के सोध्यो भने एक ठाउँमा भूकम्प आएछ के भनेको छ भने रेलबाट गयो भने धिमी कति से नेता लोक आरहे भनेर लेख्नु प्लेनबाट गयो भने यत्रो खर्च गरेर किन आएको भनेर लेख्नु भनेको थिएँ त्यस्तो होइन भेटिएको सजिलो हुन्थ्यो भन्ने कुरा नि पिँढी यस्तो छ कि अब छोटो समय छ सा तिन ठाउँ जानु जानुहुन्थ्यो मुख्यमन्त्रीसँग कोर्डिनेसन गर्नु पऱ्यो किनभने प्रदेशलाई पनि दिएछ अधिकार उतै सरकार हो कोर्डिनेस तिनै तह कोर्डिनेसन गर्नु पऱ्यो नि केन्द्रले त पैसा दिने हो गर्ने त स्थानीय तहले हो घरको हामीले चामल दाल या पैसा व्यवस्था गरिदिने तर खाना पकाउने भनेको घरकै मानिस हुन्छ त्यसैले स्थानीय सरकारले कसरी काम गरिरहेछ के समस्या छ प्रदेश सरकारले के गरिरहेछ त्यो विषयमा आँखाले देखिसकेपछि राम्रोसँग काम गर्नुहुन्छ भनेर उहाँहरू जानुभएको त्यसलाई अब हामीले अन्यथा हेलिकप्टरबाट पीडितसँग भेटेर छलफल गरे समस्या के हो भने अझ राम्रो हुन्थ्यो मात्र भन्नुभयो मान्छे होइन तँ त्यो त अझै राम्रो हुन्थ्यो तर त्यो जोड चाहिँ हामीले पनि गरे कि तपाईँहरू हिँड्नुहोस् हेर्नुहोस् यहाँ बसेर मात्रै हुँदैन के अवस्था छ बुझ्नुहोस् त्यो पीडा किनभने तराईमा भनेको तपाईँको जाडोमा अब त्यहाँनिर शीतलहर हुने वर्षामा बाढी आउने फेरि गर्मीमा लो लाग्ने पनि हावाहुरी लाग्ने यस्तो समय समस्या छ त्यसैले सरकारले नीति चाहिँ राम्रो ल्याएको थिए जुन एकीकृत बस्ती पाहाडमा बसाउने पानीको समस्या सिँचाइ विद्यालय स्वास्थ्यको हुनाले अहिले सरकारले नयाँ नीति ल्याएको बजेट पनि विनियोजन रहेछ चा। तराईमा चाहिँ अब गाउँको गाउँ आगलगी भयो विगतमा हाम्रो औरी भन्ने गाउँपालिकामा पाँचवटा वार्ड जले भीषण आग लगी भयो त्यस कारणले अहिले सरकारले के भने नागरिक सुरक्षित आवास भनेर काठ र जस्ताको व्यवस्था गर्ने भनेर अहिले मेरो क्षेत्रमा पनि त्यो व्यवस्था गरिरहेको छ बिस हजार घरको लागि त्यस्तै तिस हजारको लागि सरकारले चाहिँ जनता आवास कार्यक्रम भनेर लगाएछ जो दलित गरिब सुकुमवासीको लागि ते... दुरुपयोग भएको भनेर आइरहन्छ दुरुपयोग त अब काम गरेर त्यो पाए होइन त्यस्तो छैन उहाँहरूले अनुसन्धान अध्ययन गरेर त्यो कार्यक्रम गराएछ त्यस्तो पाएको छैन त्यो क्रमशः पाउने कुरा हो तर के भने सरकारलाई मैले के भने अब जुन विस्थापित जो भा छ घरै पुरै खस्या छ गरिबको एउटा घर छ पुरै खस्यो विस्त पूर्ण रूपले विस्थापित भयो त्यसको लागि थाहै योजना लिएर ल्याइदिनुहोस् जनता आवास कार्यक्रमलाई लिएर गएर अब चाहिँ थाहै काम गर्नुहोस् यो गरिब भित भितको घर अर्को कुरा तपाईँको फुसको घर भएको हुन्छ कहाँ ढल छ यो पक्की घरको आवश्यकता छ नभए यो सबै साल बाढी पहिरो आउँछ यस्तै हुन्छ डोबान हुन्छ ठिकै छ अब उहाँसँग कुराकानी गरौँ तपाईँ जापान बसेर पढेर आउनुभयो पिएचडी गर्नुभयो विभिन्न ठाउँ घुम्नु पनि भयो होला देश पनि घुम्नु भयो त्यहाँ चाहिँ यस्तो अप्ठ्यारो बेलामा के के गर्छन् हाम्रो तयारी पुरा छ छैन हामी विपद भएको बेला एक दुई दिन भयो बिजोग भन्छौँ के के गरे यस्तो गर्छौँ त्यसपछि चुपचाप लाग्छौँ भूकम्प गयो बहत्तर सालमा अहिले चार वर्ष बितिसक्यो अझै पनि पीडितले राहत पाएको छैन समस्या धेरै छ नि हजुर सरकार अन्य निकायले के गर्नुपर्छ अनि तपाईँ जस्तो जान्ने बुझ्ने मान्छेलाई सरकार अनि अन्य निकायले कहिले सोधी खोजी गर्छ गर्दैन हजुर अब यस्तो छ हजुरको अब यो विपद व्यवस्थापनलाई भनेको पहिल्यैदेखिबाट हामीले एक लेभलले तयारी गर्दै लिएर जाने हो भने यसबाट हुने क्षति चाहिँ न्यूनीकरण गर्न सकिन्छ अब कम्प्लिटली यसलाई रोक्न त सकिँदैन क्षति चाहिँ न्यूनीकरण गर्दै लिएर जाँदाखेरि यसबाट हुने राज्यलाई सबभन्दा ठुलो भारै अहिले भनेको हजुरको विपदबाटै भइरहेको छ तैपनि त्यतिको सिरियसनेस जति हुनुपर्थ्यो त्यति देखिएको छैन तर यति भन्दै गर्दाखेरि नभएको होइन केही काम चाहिँ भइराखेको छ चा। तर यो सब कुरालाई विदेशसँग तुलना गरेर हेर्ने हो भने चाहिँ विदेशमा चाहिँ पूर्व तयारी एकदमै धेरै हुन्छ जसले गर्दाखेरि थोरै मान्छे अघि सरले कार्यक्रमको सुरुमा नै हजुरलाई भुइँचालो आउँदाखेरि कतिको महसुस हुँदाखेरि केही गर्नुहुन्छ हुँदैन भन्ने प्रश्नलाई प्रसङ्गलाई नै मैले जोडेँ त्यहाँ त्यतिको हुँदैन किन भन्दाखेरि उनीहरू पूर्व तयारी अलरेडी भइसकिहाल्छ जसले गर्दाखेरि यतिको क्षति हुँदैन है यो घर लडेर यतिको मलाई प्रभाव पार्दैन यहीँ मुनि लुक्दा पनि हुन्छ भन्ने कुराहरू होला जस्तै अब अर्ली वर्निङ सिस्टम जस्ता कुराहरू चाहिँ एकदमै चुस्त दुरुस्त रूपमा राखिएको हुन्छ अब जस्तै यो योपालि चुस्त दुरुस्त छैन भने पुरानो डाटाहरूलाई लिएर अब आउने दिनहरूमा चाहिँ कस्तो चुस्त दुरुस्त चाहिँ बनाउन सकिन्छ यो अर्ली वर्निङ सिस्टमलाई भन्ने कुराहरू एकदमै राखिन्छ र यो पाठ्यक्रममा पनि विद्यार्थीहरूलाई चाहिँ सानैदेखिबाट चाहिँ यो कुरा सिकाइएको हुन्छ जस्तै पाठ्यक्रममा नि यो खालको कुरा हुँदाखेरि यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा छ छ महिनामा ड्रिल गराउनेदेखिबाट लिएर त्यो एउटा मनस्पटलमा बसिसकेपछि त्यसलाई हटाउन सक्ने अवस्था रहँदैन र विद्यार्थी लेभलबाटै र जब माथि अब वयस्क भइन्छ वयस्क हुँदासम्म पनि त्यो मान्छेको मनस्पटलमा रहने भएको भएर त्यसले त्यस्तो डिफ्रेन्सेस क्रिएट गर्दैन जुन हामी चाहिँ नेपालमा चाहिँ फरक के पर्छ भन्दा हामी त्यति यसलाई ए यो ठुलो कुरो हो जस्तो मान्दैनौँ पनि यदि हामीले यसलाई साँच्चीकै मनन गरेर अगाडि हेऱ्यो भने यो ठुलो छ किनभने हाम्रो आर्थिक भार हेर्नुहोस् त एउटा व्यक्तिको घर छ त्यो जीवनभर आय आर्जन गरेर बनाएको घर त्यो एउटा लडिदिँदाखेरि उसले जीवनभर कमाएको कुरा सम्पूर्ण गुम्यो उसँग त अब केही पनि रहँदैन भन्नुको मतलब त्यसमा जति सेन्टिमेन्ट जोडिएको छ त्यसको ब्याकग्राउन्डमा पनि त्यति नै होमवर्क गर्न जरुरी छ जस्तो लाग्छ मलाई सरकारले पहिला कदम चाल्नुपर्छ कि स्थानीय बासिन्दाले कि मानिसले गरेर केही हुँदैन ओ यो जड चाहिँ के हो त कहाँबाट सुरुवात गर्ने राम्रो कामको सुरुवात नि पूर्व सूचना दिने काम गर्ने के कसरी गर्ने त्यस्तो सम्भव छैन सबभन्दा पहिला त राज्यबाट आउनु पर्यो राज्यले एक तरिकाको फ्रेमवर्क मात्र बनाइदिने हो सम्पूर्ण कुरा राज्यले बनाएर नै साध्य लाग्दैन अब अहिले हाम्रो जुन अहिले तिन तहको जुन छ एउटा नीतिगत रूपमा माथिबाट बनेर आउँछ मध्यम स्तरमा यो यो गर्ने भनेर अब यो आफ्नो कार्य विभाजन चाहिँ छो सानो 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 बनाउँदै लिएर रह जाने र अब इन्डिभिजुअलमा अन्तिममा पुग्नुपर्छ हाम्रो ए एक व्यक्तिले कति जान्नुपर्ने को कुराहरू त्यतिसम्म चाहिँ पुग्नुपर्छ तर सबै सरकारलाई मात्र थोपरेर नि हुँदैन र हाम्रो आफ्नो ए व्यक्तिगत हिसाबबाट कतिको तयारी हुनुपर्छ भन्ने कुराहरू विभिन्न एनजिओ आइएनजिओ सरकार सरकारवाला भनौँ न समग्र मिडिया पनि छ त्यसमा सम्पूर्ण तवरबाट हामीले लागेर यो चाहिँ एकदमै क्रुसल कुरा हो जस्तै भूकम्प त अस्ति दुई हजार गयो त्यसपछिको भनेको त प्रत्येक वर्ष हुने यो जल उत्पन्न प्रकोपहरूदेखिबाट लिएर बाढी पहिरोहरू यावत कुराहरू त प्रत्येक वर्ष हुने कुरा हो नि त लुगुको कुरा गर्नुभयो यो सब कुराहरूलाई हामीले हेर्ने हो भने त प्रत्येक वर्ष हुनेलाई पनि हामीले यसलाई अड्रेस गर्न सकिरहेको छैनौँ नि त यदि यसलाई एड्रेसै गर्दै जाने हो भने पोहोरबाट के सिक्यो यो योपालि के गर्ने भन्ने कुरालाई बिर्सिसक्यो नयाँ काम नयाँ सोच हामीलेसँग पढाउनु सक्यो क्या बुद्धि नि समस्या नि हजुर त्यही त हामीले यो एकचुली भयो अब जस्तै वैशाखबाट जेठ असार आयो असारमा चाहिँ अब चटारो पऱ्यो साउन भदौ असोज त्यसपछि दसैँ आउँछ हामी झन बिर्सिदिन्छौँ गर्दै गर्दाखेरि हामी एक समय फेरि बिर्सिदिन्छौँ सब सम्पूर्ण कुरा यो माथिबाट ढकन लगाइसकेपछि अरू केही के पनि हेर्दैनौँ फेरि पछि फेरि जेठ असार आउन सुरु गर्छ हाम्रो मनस्पटलमा फेरि त्यही कुरा ठोकिन आउँछ जसले गर्दा हामीले यसलाई चाहिँ मननै गर्न सकेनौँ यसलाई मनन गर्ने हो भने चाहिँ हजुरको वास्तवमै सबभन्दा अहिले जटिल कुरा चाहिँ यो पनि हो लिलाजी तपाईँलाई कुराकानी गरौँ दुई नम्बर प्रदेश सधैँ समस्या छ अब गत वर्ष बाढी पहिरोको समस्या भयो यसपालि पनि अब अर्को समस्या भयो अब गत चैत्र सत्र गते त्यहाँ आँधी हुरीको समस्या भयो धेरै घरबार भए दुई नम्बर प्रदेशका मुख्य प्रदेश समस्याहरू के के हो त्यहाँको जनताले भोग्नु परेको पीडा के हो दुई नम्बर प्रदेशको मुख्य समस्या भनेको अब दैविक प्रकोपको हिसाबले भनेको एउटा त है सधैँ त्यहाँ आक्रमण भइरहेछ भन्न खोज्यो नि भइ त्यही त त्यहाँनिर भनेको एउटा समस्या भनेको बाढी पहिरो भयो आगजनी भयो शीतलहरी भयो हावाहुरी भयो गर्मीले लु लाग्ने कुराहरू भयो कहिले पाइने ढुङ्गाले यो पाइँदैन बल्ल नेपाल सरकारले दुई सालमा जब नेपालमा भूकम्प आयो त्यसपछि एन बन्यो नियावली बन्न बाँकी नै छ त्यो मानवतासँग जोडिया छ यो अत्यन्त महत्त्वपूर्ण कुरा हो अब शिक्षामा शिक्षासँग पनि जोडिया छ दुई नम्बर प्रदेश भनेको एउटा त गरिबको अहिले तपाईँको प्रदेश महाका तपाईँको जुम्लापछि या नेपालको दोस्रो गरिब भनेको जिल्ला भनेको तपाईँको प्रदेश भनेको दुई नम्बर र शिक्षामा पहिलो दुई नम्बर प्रदेश त्यसै कारणले शिक्षाको कुरा शिक्षाको कारणले गरिबको कारणले तराईमा के छ भने अधिकांश घरहरू फुस्क छ भित्ताको छ अनि त्यसलाई बाढीले पनि अप्ठ्यारो पार्छ हुरीले पनि त्यस्तो क्षति पुऱ्याउँछ छाना उडाएर लगिहाले अनि तपाईँको हरेक कुराले त्यो पार्छ त्यो भनेको एउटा गरिबी हो अर्को कुरा हाम्रो शिक्षा पनि हो अब भूकम्प त ता आयो तर गरिबीको कारणले भूकम्पबाट कसरी का प्रतिरोधी घर बन्न सकेको छैन नेपाली सरकारले चाहेर पनि गरिबले बन्न सकेको छैन त्यसले गर्दा अलिक बढी नोक्सानी हुन्छ त्यो भनेको हाम्रो शिक्षामा पनि सबभन्दा पछाडि परेको प्रदेश पऱ्यो गरिमामा पनि तपाईँको हामी पछाडि परेको जिल्ला भयो त्यहाँ सबभन्दा बढी जनसङ्ख्या चाहिँ दलित गरिबको भनेको सिरामा छ अहिले त्यसले गर्दा ए यी सब दैविक प्रो प्रकोपले चाहिँ इफेक्टिभ पर्ने ठाउँहरू इफेक्ट पर्ने ठाउँहरू प्रदेश नम्बर दुई नै पर्छ त्यसको लागि के पनि भन्छ तपाईँले प्रसङ्ग उठाउनु भयो ठ्याक्कै सम्झना आयो त्यहाँका नेताहरू चाहिँ के भन्छ भने त्यहाँका जनता बाठा नहुन् बाठाएपछि हामीलाई मान्दैन भए पनि अलिकति त्यो समुदाय चाहिँ पछि नै पाएर खुच्नु अरे भन्ने पनि बाहिर सुनिन्छ त्यो चाहिँ होइन तपाईँभन्दा मान्छे जनता बाठायो भने तपाईँलाई हेप्छ नि त्यो हुनसक्छ सक्दैन अब त्यो जमाना आलोचना छ है गर्नु होला होइन होइन त्यो तपाईँको तराईमा पहिला थियो हो त्यो चाहिँ पहिला थियो तर बौद्धले व्यवस्था आइसकेपछि त्यो बिस्तारै मिडियाहरूले अब शिक्षित भयो कि मान्छे देश विदेश जाने भयो घुम्ने भयो पत्र पत्रिका पढ्ने भयो सूचनाको एक्सेस भयो त्यसले गर्दा अब मान्छे चाहिँ बुझ्ने भयो कि के ठिक के बेठिक अब त्यसमा पहिला झुक्न सकिन्थ्यो पहिला त अब तपाईँको अब राणाकालमा त्यो दरबार हाई स्कुलमा पढ्ने भने राणा छोराछोरी मात्रै पढ्थ्यो नि त त्यस्तै त हो नि त्यस कारणले सबै चिजले पछाडि परेको हो तर अहिले बौद्धले व्यवस्था आएर अहिले गणतन्त्र आइसकेपछि मान्छेहरू धेरै शिक्षित भएको छ बुझ्ने भएको छ तर के भने अहिले पनि प्रदेश नम्बर दुई शिक्षामा पछाडि भएको हुनाले त्यो कुराहरूमा पछाडि छ प्रदेश नम्बर दुई सरकारले अनेक योजना ल्याएको छ तपाईँको पनि अब पार्टीले हिजो समर्थन गरेको छ क्याएर अहिले समर्थन छ छैन तपाईँको नेपाल कम्युनिस्ट पार्टीले दुई नम्बर सरकारले समर्थन गरेको छैन अहिले उता यता समर्थन झिकेपछि उता पनि झिक्यो ग्यार होइन त्यो समर्थन चाहिँ फिर्ता लिएको छ दुई नम्बर प्रदेशलाई होइन हो अब देशको मुलुकको विकास गर्नलाई त अब सबै पार्टी सरकारले विभिन्न योजना ल्याइरहेछ कहिले के कहिले के भनिएको छ त्यो प्रदेशलाई थप राम्रो पाउनु के गर्नुपर्छ सरकारका योजना मात्र ल्याउँदा हुन्छ कि काम गर्नुपर्छ सबभन्दा पहिला के भने धेरै कानुन नियमहरू बनाउनु पर्ने आवश्यकता छ देश विकासको लागि धेरै कानुन बनाउनु बनाउँछ त्यो कानुन बनिसकेपछि त्यसपछि हामी त्यो रोड म्याप बनिसकेपछि त्यसै अनुसार हिँड्नुपर्ने हुन्छ सरकारले ल्याउने कुरा भन्छ प्रदेश नम्बर दुई या मधेसको लागि बिस जिल्लाको लागि तराई मधेस आर्सेनिकबाट मुक्त हुने कार्यक्रम छ तराई मधेस समृद्ध कार्यक्रम भनेर दलित बस्ती विद्यालय स्वास्थ्यको बर्थिङ सेन्टरको लागि कार्यक्रम छ जन्मिएपछि कति दुई लाखै कति दिने भएछ शिक्षामा लगानी के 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 धेरै कुरा भनेछ भन्ने चाहिँ नीति धेर छन् त्यो कारण कमजोरी त्यसपछि तपाईँको तराई मधेस विशेष सडक कार्यक्रम छ समृद्ध तराई मधेस समृद्ध कार्यक्रम ल्याएको छ यो यो चाहिँ सङ्घीय सरकारले ल्याएको छ कि तराई प्रदेश नम्बर केन्द्र सरकारले सङ्घीय सरकार केन्द्र सरकारले तराई पछाडि परेको छ त्यसैले मधेसको लागि चाहिँ विशेष योजनाहरूले ल्याएको छ तर के भने कार्यान्वयनको पाटोमा चाहिँ कमजोर छ जस्तै बजेटकै सवालमा ज्येष्ठमा आइराख्दा फोर्टी फाइभ पर्सेन्ट मात्रै खर्च भएको अवस्था थियो एउटा त हाम्रो मुलुकको बजेटै सानो छ किन हामी पछाडि परेछ गरिब छ तर त्यो बजेट पनि सबैमा खर्च भइरहेको छैन त्यसले त्यसको लागि कानुनको पनि आवश्यकता छ र रा राजनीतिक व्यक्तिले र सरकारले दृढ इच्छा शक्तिको साथ अगाडि बढेको छ तर कानुनै गर्ने पार्ट भनेको बिरोक्रट्स पनि हो त्यही त्यही मानसिकता छ पुरानै मानसिकता छ पुरानै विचार छ त्यसले गर्दा जुन स्पिडले बढ्नुपर्ने हो त्यो हुन सकेको छैन योजनाहरू बहुत राम्रो छ अब तपाईँको मैले भने जनता आवासको कुरादेखि नागरिक सुरक्षित आवासदेखि लिएर एकीकृत बस्ती लिएर सरकारले अहिले सबै कुरो ल्याएको छ त्यसमा दुई मत छैन तर के भने कार्यान्वयन पाटो अलिक जुन पिकअप लिनु पर्ने त्यो गरी मैले तपाईँ जस्तो जुन जानेको बुझेको मान्छेलाई सरकार र अन्य निकायले तपाईँको बुद्धिलाई प्रयोग गरेका छन् छैनन् अनि हाम्रो नेपाल सरकारले अनि अन्य निकायले के गर्नुपर्छ भोलि यस्तो खतरा आउँदाखेरि तत्काल समाधानको उपाय चाहिँ के हुनसक्छ हजुर यस्तो छ विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीलाई अब बोलाइएको हुन्छ हामी गइन्छ पनि त्यसमा कुराहरू राखिन्छ पनि हाम्रो चाहिँ स्ट्रङ पहल चाहिँ के हुन्छ भन्दाखेरि एउटा विपद व्यवस्थापनको चाहिँ छुट्टै विङबाट चाहिँ हामीले काम गर्नुपर्छ विपद पर्दा मात्रै हामीले हेर्ने होइन कि योभन्दा पहिल्यैदेखिबाट काम हुनुपर्छ अब कस्तो भयो भन्दाखेरि एउटा कार्यक्रम नीति तथा कार्यक्रम आउँदाखेरि एक हिसाबले गर्ने अब सडक बनाउने भन्ने कुराहरू होला होइन एउटा ठाउँको चाहिँ विकास गर्नको लागि विभिन्न फिजिकल इन्फ्रास्ट्रक्चरलाई मात्र बढी ध्यान दिए हो कि भन्ने कुराले नै फरक पार्छ अब फिजिकल इन्फ्रास्ट्रक्चरमा जोड्दै गर्दा हजुरको बाटोहरू बन्ने क्रम अब बाटो यसरी बनिएको छ कि अब डोजर विकास भनेर अहिले अब फेमसै भइसकेको छ यो वर्ड डोजर विकास भएको छ जता लिएर गएको छ सबै ठाउँमा यो डिजाइन गरेर बाटो होइन कि हजुरको डोजा जता जर जता कुद्यो त्यतै त्यतै बाटो बन्दै गएको छ बन्यो ठिक छ तर त्यसलाई जोगाउने भित्ता फोडिया छ भनेपछि त्यो भित्तालाई त एक लेभलले जोगाउनु पऱ्यो नि त इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउनु पर्ला त्यसमा हाइड्रोलोजिकल प्यारामिटरहरू त्यसमा जोडिन्छन् अब हाइड्रोमेट्रोलोजिकल प्यारामिटरहरू जोडिन्छ त्यसमा यावत कुराहरू छन् हामी चाहिँ के गर्छौँ बाटो बन्नुपर्छ बाटो बन्यो तर त्यसमा हुनुपर्ने बाटो बन्नको लागि पूर्व तयारीहरू जे जे हुनुपर्थ्यो त्यो केही पनि नभइकन बाटो बनेको अवस्था भयो जसले गर्दा अब जस्तै हामीले अब खोलालाई नियन्त्रण गरेर एक ठाउँमा लिएर जाने कोरिडोरको कुराहरू बनायौँ नि त्यसले के गर्छ भन्दाखेरि हजुरको हाइड्रोलोजी भनेर हामीले एउटा क्यासमेन्ट एरिया हुन्छ पानी पर्दाखेरि कहाँ कहाँको सँग लिएर चाहिँ त्यो खोलामा आउने भन्ने कुरा हुन्छ त्यो यति पर्दाखेरि कति जति आउँछ र त्यो कति वाइड हुनुपर्छ त्यो खोला भन्ने कुरा नि हामीले यकिन गर्न सकेनौँ र अब यो बिचमा चाहिँ कस्तो नै खोला साँगुरिँदै गयो बस्तीहरू बढ्दै गए जसले गर्दाखेरि अब हाइड्रोलोजिकल प्यारामिटर अहिले चेक गर्दा नि के हुन्छ भने पाँच वर्ष अगाडि कस्तो हाइड्रोलोजिकल क्याचमेन्ट एरिया कति थियो भनेर हामी क्यालकुलेट गरेर त राखौँला हामी इन्जिनियरहरूले प्रब्लम के भन्छ भने अब खानी जस्ता बालुवा जस्ता कुराहरू चाहिँ निकालेर त्यो डाँडै रहँदैन जसले गर्दा त्यो बाह गरेर पहिला डाँडा हुँदाखेरि जुन तरिकाले बगेर आउने थियो त्यो अहिले बगेर अर्कै ठाउँमा जान्छ एउटा कुरा अर्को कुरा पानी परेर त्यो पहिला सोच्ने शक्ति बढी थियो किनभने घरहरू थिएनन् बस्ती विकास थिएन पछि चाहिँ के हुँदै आयो भन्दा बस्ती विकास हुँदै आयो त्यो सोच्ने क्षमता अब घट्दै गयो जसले गर्दाखेरि त्यसमाथि अब हामी उत्तर दिनमा दक्षिणपट्टि त हाम्रो त धेरै नै स्लोप छ अलिकति पानी पर्यो सट्टै बग्ने भएको भएर सानो च्यानलले त्यसले काम गर्दैन जसले गर्दा सरी हिसाबले हेर्ने हो भने हाम्रो अहिले एकदमै काठमाडौँमा नि योपालि त एकदमै भयावह स्थिति देखियो त्यही त पानी परेन तर अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुँदै आयो वास्तवमा समस्या के हो यसले चाहिँ त्यही अघि न मैले भने जुन च्यानलहरू हामीले सानो बनाउँदै गयौँ जसले हाइड्रोलोजिकल क्यालकुलेसन हुनु पर्थ्यो खोला कुन तरिकाले घुमाउनु पर्थ्यो मिएन्डरिङ भन्छ उसले आफ्नो खोलाको धारलाई त हामीले परिवर्तन गरेर लिएर जान सक्दैनौँ तर त्यसमा कस्तो खालको च्यानल हाल्ने अब हामीले चाहिँ कस्तो पनि जहाँ पनि रिटेनिङ वाल हाले पनि दुईतिरबाट एकदम यो सुरक्षित छ भन्ने कुरा हामीले गरिराखेका छौँ जुन त्यो नहुनसक्छ डाइक राखेर पनि अलिक सस्तो प्रणालीहरू पनि छ जुन त्यो वालै लगाएर दुईतिर बाटै कुदाउनुपर्छ भन्ने पनि नहोला एउटा कुरा अर्को कुरा भनेको फोहोर छ जुन बाटोमा हामीले देखा हुन्छौँ प्लास्टिकहरू अब यो सिवेज ट्रिटमेन्टका कुराहरू पनि आउलान पछिका कुरा तर फोहोरहरू पनि गएर जुन ढलमा गएर टालिने जसले गर्दा पानी त्यसबाट नछिर्ने यी कुराहरू पनि हामीले हेर्दाखेरि सूक्ष्म जस्तो देखिन्छ तर यो कुराहरूलाई पनि हामीले एड्रेस गर्न जरुरी छ जुन अब एउटा बस्ती विकास भइसकेको छ त्यसमा कत्रो ढल लाग्ने पनि त हामीले यकिन गरेनौँ नि त बस्ती बस्यो अनि त्यसै बल्ल सानो सानो बस्ती हुँदाखेरि एक लेभलको पाइप हाल्यौँ हिउँ पाइप हालेर हामीले अब ड्रेनेजका कुराहरू बनायौँ तर ड्रेनेजको रियल क्यालकुलेसन त्यसबाट कति पानी बग्छ त अहिले पानी बगेर भएन भोलि पर्सि स्टोम वाटर बाहिरबाट आउने आकाशबाट परेको पानी पनि त्यसबाट छिराएर लिएर जाने भन्ने कुरा हुन हुनसक्ला त्यो कुराहरूले चाहिँ हामीले क्यालकुलेसनै गऱ्यौँ समग्रमा सम हेर्ने हो भने चाहिँ हामीले विकासको पाटोमा चाहिँ पछाडि इन्जिनियरिङबाट ब्याक भएर यो सब कुरालाई चाहिँ काम गर्न सकेनौँ जसले गर्दाखेरि हामीले विभिन्न सहरी क्षेत्रमा नै देख्यौँ जुन अब तराईको अवस्थामा त त्यहाँका यो हावाहुरीको बेलामा म बाह्रको हजुरको फेटा भन्ने गाउँपालिकामा पुगेँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूलाई यो विपद भनेको के भन्ने कुरा नै थाहा छैन यो भगवानले नै गरेको दैविक प्रकोपै हो भन्ने अझै पनि त्यहाँ मानसिकता छ जसले गर्दाखेरि त्यहाँ यो योपालि भगवानले यस्तो यस्तो गर्नुभयो यो यो बलि चढाउनु पर्नेसम्म भन्ने कुराहरू भए र त्यहाँ कन्स्ट्रक्सन प्याटर्न चाहिँ हजुरको त्यो अनुसारले चलिरहेको छैन कि अब आज बन्यो अनि काहीँ भेटेको इट्टा अथवा सस्तोमा पायो भनेर पहिला प्रयोग भएका इट्टाहरू प्रयोग गरेर फेरि पनि पुनर्निर्माणका कामहरू छ त्यो कुराले हेर्ने हो भने त्यहाँको जनतालाई त्यति यो डिजास्टर सम्बन्धी कुनै पनि ज्ञान छैन भन्दा उहाँ त्यहाँको नेता हुनुहुन्छ उहाँले भनेको कुरा कति समर्थ तपाईँहरू बाटो बनाउनुहुन्छ जे गरे पनि उयो गर्नको लागि गरे वास्तवमा के गर्दा हुन्छ के नीति नियम कानुन चाहिँ केही पनि अपनाएको रहन्छ उहाँको भने अनुसार होइन उहाँले भनेको कुराहरू एकदम ठिक छ वास्तवमा अब बाटै बनाइरहेको अब त्यसको डिपिआर ता, खोलै फर्काइदिन्छु भन्नुहुन्छ होइन त्यो त डिपिआर गर्नुपर्छ नि त बाटो बनाउँदा एआइए गर्नु पऱ्यो नि त हो या या अब अहिले सबभन्दा बढी विकास भने डोजर विकास हो भनेर उहाँले कुरा सही नै हो अहिले के रहेछ भने गाउँपालिका नगरपालिकाहरूले डोजरबाट एकदम सबभन्दा बढी बनाएको बाटो हो बाटोमा तर त्यसको एआइए पनि छैन न त्यसको त डिपिआर छ त्यसले गर्दा यस्तै दुर्घटना निम्त आउँछ अहिले दैविक प्रकोपको जस्तै खोलेको कुराहरू पनि ठिकै कुरा, कुरा मा मा। हो त्यहाँ अब त्यसको वर्षामा यामलाई ध्यानमा दिएर त्यो एस्टिमेट डिजाइन नक्सा बनाउनु पऱ्यो नि त अब उहाँहरूले बनाउँदा अहिले काठमाडौँकै हेर्नु न बागमतीमा दुवैतिर वाल लगाएको छ तर त्यो क्यापसिटी कति हो त वर्षाको पानी हो क्यापसिटी कति हो त्यसले धान्छ कि धान्दैन त्यो हिसाबले डिजाइन एस्टिमेट डिपिआर बन्नुपर्छ नि अब अनि त्यो हिसाबले हामी टेक्निकल कुरामा चाहिँ पछाडि छौँ नेपालमा दुईमा छैन तर तपाईँ जान्दिनँ हामी भन्नु न हामी सबै जाने समस्या त्यो पनि छ नि होइन तपाईँ जस्तो मान्छेहरू मैले भनिहालेँ नि हामी प्रदेश नम्बर दुई भनेका शिक्षामा नि पछाडि छौँ त्यसपछि तपाईँको शिक्षामा पछाडि भयो त दैविक प्र तपाईँले भनिहालेँ भगवान्का कुराले सबै भगवान्ले गरायो भनेको हो त्यो भनेको शिक्षाकै कुरा हो नि शिक्षामा पछाडि छौँ हामी गरिबै छौँ यी सब कारणले गर्दा मान्छे यो भगवान्ले नै गरेको हो हामीले विगतमा यस्तो गल्ती गरे त्यसैले यो भगवान्को पूजा गर्नुपर्छ यसैपटक हेर्नुहोस् जब गर्मी भयो पानी परेन अनि मैले देखेँ जिजिन्युजमा आज तकमा हिन्दूहरूले मुसलमानहरूले पुरा मन्दिरमा मठमा गएर भगवान्सँग पूजा गरेछ ठाउँ ठाउँमा पानी परोस् भनेर यसपालिको वर्ल्ड वाइज वर्ल्ड वाइज होइन त्यही थाहा छ वर्ल्ड वाइज नै तपाईँको टेम्परेचर फोर्टी फोर डिग्री त तपाईँको बेल्जियममा थियो यो स्थिति अहिले पर्यावरणको कारणले भएको छ अब त्यो उहाँले भनेका कुराहरू ठिक हो अहिले हामी के भने अन्धविश्वास अशिक्षा गरिबी यसको कारणले गर्दा हामीले जान सकेको छैन जुन विकसित मुलुकहरूले जुन टेक्निक छ हुन त हामीले अहिले बनाएको कानुन अत्यन्त अहिले मोडल टाइपको छ विपद व्यवस्थापन ऐन ल्याएको छ दुई हजार पचहत्तर सालमा त्यो एकदमै राम्रो छैन चा, त्यसको चाहिँ तिनै तहमा त्यो चाहिँ पुर्याउने भनेको छ र तिनै तहले अब विपद पहिला केन्द्र स्तरको मात्रै थियो भने अहिले प्रदेश स्तरको पनि छ स्थानीय तहको पनि छ त्यसले गर्दा अब चाहिँ बिस्तारै काम गर्न चाहिँ सजिलो भएको चा, छ स्थानीय तहको पनि लाग्यो नयाँ नयाँ कुरो हो पहिला त थिएन यस्ता कमिटी बन्ने भएछ स्थानीय त पनि भन्ने छ हजुर तर हुनसकेको छैन नि त्यो पास भएर त भयो लागु भएको सजिलो हुन्छ ऐन बनिसकेपछि उहाँहरूले पनि विपद व्यवस्थापनमा बजेटहरू छुट्याउने कामहरू गर्ने गरेका गरेछ ऐनले गर्दाखेरि त्यसले गर्दा केही न केही पनि अहिले स्थानीय सरकार प्रदेश सरकार के सङ्घीय सरकार तिनटा अब सङ्घीय सरकारको मुख मात्रै हेर्नुपर्ने अवस्था छैन अब ऊ उनीहरूलाई कानुनै व्यवस्था गरिरहेको छ यस्तो पऱ्यो भने तपाईँले काम गर्न सक्नुहुन्छ बजेट खर्च गर्न सक्नुहुन्छ भनेर कानुनी व्यवस्था भएको हुनाले यसको सुरुवात चाहिँ नेपालमा भएको चा। छ यो राम्रो ट्रेनतर्फ गइरहेछ गृह मन्त्रालयमा आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ गृह मन्त्रालय यसो पछाडिपट्टि यसो अफिस छ तर त्यसले मात्र सबै गर्न सक्छ जस्तै यो बेलामा त्यहाँका मान्छेलाई भेट हुँदैन अरू बेला चाहिँदैन समस्या त्यो छ नि जस्तै यस सम्बन्धी स्पेसल छुट्टै मन्त्रालय भएको भए अथवा त्यसलाई मात्रै हेर्ने एउटा शाखा भएको भए त्यो राम्रो हुन्थ्यो नि वास्तवमा त्यो त मैले कहिल्यै भन्नुभयो नि क्या र होइन होइन उनीहरूको शाखा त अलगै छ त्यो आपतकालीन कार्य सञ्चालन केन्द्र भनिछ हजुर त्यसलाई अब यो अवस्थामा जटिल अवस्थामा भेटै हुँदैन बेला चाहिँदैन क्या समस्या नि होइन होइन शाखा त छ होइन पहिलाभन्दा ऐन बनिसकेपछि कार्यान्वयनमा पनि पहिलाभन्दा अगाडि इम्प्रुभ भएको छ तर पूर्ण रूपले चाहिँ स्थानीय तह प्रदेश र केन्द्र तिनटैको यसलाई पूर्ण रूपले अझ व्यवस्थित हुँदै जान्छ यो व्यवस्थित हुँदै गएपछि बिस्तारै अब स्थानीय तहले कानुनमा व्यवस्था छ त्यो त्यसको तपाईँको विपद व्यवस्थापन त्यहाँ पनि छ स्थानीय तहमा त्यसले गर्दा अब क्रमशः यसमा सुधार हुँदै जान्छ जिम्मेवार बन्दै जाने कुरा हो अब यस्तै घटनाहरू पर्दाखेरि अहिले कानुनहरू हेर्ने हो स्थानीय के गर्दा राम्रो हुन्छ त अब नीति नियम कानुन के बनाउनुपर्छ अनि कानुनमा को कसले पहल गर्नुपर्छ अनि तपाईँ विभिन्न देश घुमेर आउनुभयो कि त्यहाँको चाहिँ अवस्था के छ यस्तो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको यो सबै कार्यक्रमहरू लिएर आउँदाखेरि ब्याकग्राउन्ड वर्क एकदमै जरुरी छ क्या ब्याकग्राउन्ड वर्क छै छैन हामीसँग पूर्ण रूपमा छैन भन्न त मिल्दैन किन अहिले भर्खरै हामी राजनीतिक ट्रान्सफर्मेसन पनि अहिले भर्खरै भएको छ त्यही भएर राजनीतिक मात्रै हिसाबले नि म भन्दिनँ किनभने एक एकतर्फबाट एउटा तरिकाको हाम्रो राज्य प्रणाली थियो भने अब प्रणाली परिवर्तन भएर तिन तहमा भइसकेको छ जुन हाम्रो लागि पनि नयाँ हो नयाँ हुँदै गर्दाखेरि कुन तरिकाले यसलाई चलाउने भन्ने कुरा नि त हामीसँग एउटा नीति नियम त बनिसकेका थिएन अब यो तिन तहको यही पालि पनि हेर्दाखेरि अलिक अन्य अन्य अवस्था देखियो तिनटै तहमा अब यो तिनवटा तहलाई सबभन्दा पहिला एउटा कुनै निकाय छ क्या हजुर स्थानीय तह केन्द्र सरकार प्रदेशमा पनि त्यो अहिले अब स्थानीय तहमा नि हेर्दाखेरि हामीलाई हेरेन भन्ने कुरा पनि आइरहेको छ तर कतिपय सेन्समा हेरेको पनि कुराहरू पनि छ जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो सब कुरालाई एउटा दिगो विकाससँग लिएर यो अपरिहार्य कुरा हो भनेर अब जस्तै दिगो विकास पनि दुई हजार तिस लक्षित जुन राखेको छ त्यसमा सत्रवटा गोलमध्ये दसवटाले त यो विपद व्यवस्थापनलाई नै जोड गर्छ शिक्षादेखिबाट लिएर स्वास्थ्य होइन कुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखिबाट लिएर सबै कुराले ब्याकिङ चाहिँ त्यसमा गर्छ अब हामीले बाहिरको मात्र सम्पूर्ण कुरा बाहिरको जस्तो छ त्यस्तै लिएर अनि यहाँ लिएर कपी गरेर पेस्ट गर्न मिल्दैन भौगोलिक बनोट पनि हाम्रो एकदम फरक छ जसले गर्दा मैले अघि नै सकेसम्म त गर्न मिल्छ नि त्यसलाई आधार मानेर हजुर आधार मानेर गर्न मिल्छ त्यसलाई आधारमा लिने तर हाम्रो जुन भौगोलिक जटिलता छ त्यसलाई पनि त्यसमा अनुकूल रूपमा त्यसलाई चाहिँ हामीले लिएर जाने हो भने कुन ठाउँमा कस्तो छ स्थानीय त यदि राज्यले एकदमै विपद व्यवस्थापनलाई हेर्ने हो भने स्थानीय तौरबाट सम्पूर्ण रूपमा चाहिँ स्थानीयले हेर्न सक्ने शक्ति यदि दिने हो भने किनभने स्थानीय तह तहलाई मात्र थाहा छ नि त त्यसमा के कमजोरी छ भन्ने कुरा जस्तो उहाँले भन्नु लु लाग्छ बाढी पहिरो लाग्छ अनेक थरी कहिले पनि खाली छैन हाम्रोमा भनेर जुन कुरा भन्नु भने यही नै कुरा हो कि okay? हामीले यो कुरालाई स्थानीय तहरले कुन कुन तरिकामा चाहिँ हामीले अब यो महिना लाग्यो है अब के गर्ने त अब यसमा चाहिँ हामी सजग सतर्कता रहनुपर्छ हाम्रो खोला चाहिँ यति लेभलसम्म आइसकेपछि हामी अर्ली मर्निङ प्रणाली डेभलप गर्छौँ हाम्रो तरिकाको भन्ने कुराहरू चाहिँ एकदमै नै हुनुपर्छ जुन दिगो विकास नि दुई हजार तिसमा पछ्याउँदै लिएर जाँदाखेरि चाहिँ हामीले यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ राखेको छ लिएजी जिम्मेवारी पनि चलन छ जस्तै जा जा। स्थानीय तहले ता मेरो होइन प्रदेशले भन्छ प्रदेश हामीलाई केही अधिकार दिएको छ केन्द्रले गर्छ भन्छ तिन तहबिचको जुन समन्वय चाहिँ हुन सकेको छैन समस्या के के हो तपाईँका क्षेत्रमा जनताले अरू के के दुःख भोगेका छन् समस्या भनेको एउटा अहिले हाम्रो लागि प्रदेश भनेको नयाँ कुरा हो यो हामी तर सधैँ नयाँ मात्र भएर जिम्मेवारीमा उम्किनु मिल्दैन नि डेढ वर्ष भयो नि प्रदेश बनायो पनि डेढ वर्ष कति काम हुन्छ गर्नु सकेको खण्डमा सधैँ सङ्क्रमणकाल भन्ने अनि पन्चिरहने उम्किरहने यस समस्या त्यो छ क्या समस्या नि कुरा के भने सबभन्दा पहिले त हाम्रो ऐन चाहिन्छ हामीले फन्डामेन्टल राइटको लागि एक वर्ष लगायौँ हामीले फास्ट ट्र्याकबाट जाँदा पनि सोह्रवटा अधिकार फास्ट्याग अन्तिममा एकैचोटि हतार गरेर फास्ट्याग भन्ने कि दोस्रो वर्ष अन्तिममा हतार हुने फास्ट्याग भन्ने त्यो त होइन नि पहिला अल्छी गर्नु काम गर्नु भएन त्यो के भयो विगत सरकारहरूले गर्नु पर्थ्यो गरेन अब टाइम डेट तोकेको थियो त्यसले गर्दा त्यो समयमा बनाइसक्नु पर्ने भयो छ महिना त काम गर्न पाउनु भयो असोज असो तिन गतेसम्म हो तपाईँहरूको पार्टीको सरकार बनेको फागुन तिन गते अनि पहिलाको सरक... समय निकै हो नि यो पहिलोको सरकारले संविधान बनिसकेपछि त पहिलो अर्कै सरकारहरू थियो नि अर्कै पार्टीको त्यतिखेरदेखि नै थाल्नु पर्थ्यो त्यो चाहिँ भएन त्यस कारणले यो सरकारले गर्नुपर्ने भएको हुनाले फन्डामेन्टल राइटमा पनि पहिलो हाम्रो वर्ष गयो दोस्रो वर्ष अब संविधानसँग बाजिएको कुरा एक वर्षमा कानुन नबनाएमा स्वतो बदर हुनेछ भनेको थिएँ त्यसपछि एक सय पैँसठीवटा बाजियाको ऐनहरू हामीले चेन्ज गऱ्यौँ अब अहिले स्थानीय तह र प्रदेश सरकारका ऐनहरू छ जस्तै प्रहरी ऐन अहिले बनिरहेछ नायरता सम्बन्धी ऐन छ त्यस्ता कर्मचारी सम्बन्धी ऐन छ तपाईँको सबै विवादित ऐन बनिरहेछ होइन अब यस्तो हुन्छ अधिकारको बाँडफाँड हुँदा अलिकति विवाद त हुन्छ नि किनभने कसैले अधिकार मलाई धेरै माग्छ दिनेलाई अधिकार थोरै दिन चाहन्छ तर संविधानले प्रदत्त गरेका अधिकारहरू केही साझा अधिकार छ केही प्रदेशको सिङ्गल अधिकार छ केही स्थानीयताको सिङ्गल अधिकार छ त्यो अधिकारहरू विभाजन हुँदाखेरि केही अधिकार माग्न बढी अधिकार खोज्छ त्यसमा दुईमा छैन तर अन्य मुलुकको ट्रेन जुन छ त्यसै अनुसार हामी जानुपर्छ अधिकारको प्रष्ट रूपले बाँडफाँड संविधानले जुन व्यवस्था छ त्यही अनुसार हामीले अधिकारको बाँडफाँड गर्नुपर्ने हुन्छ त्यसै अनुसार कानुन बनिरहेको अवस्था छ त्यो कानुन बनिसकेपछि त्यसपछि कर्मचारी पूर्ति भइसकेपछि र कर्म स्थानीय तहमा पनि अहिले अधिकार धेरै पाए स्थानीय सरकार भयो अहिले जसमा न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै अधिकार प्राप्त भयो तर जनप्रतिनिधि भनेको टेक्निकल मान त होइन डिग्री यति डिग्री हुनु हुनुपर्छ भन्ने त छैन उनीहरू त राजनीतिक नेतृत्व दिने हो कर्मचारी पनि तपाईँको जुन लेभलको चाहिने जस्तै गाउँपालिकामा तपाईँलाई चाहिने उपसचिव तर अधिकृत पठाछ धेरै ठाउँमा कहीँ अधिकृत नभएर सुभाले चलाएको अवस्था छ त्यसैले कर्मचारी जबसम्म पूर्ति हुँदैन जबसम्म तपाईँको उनीहरूलाई ट्रेनिङ दिँदैन कर्मचारीलाई पनि थाहा छैन अहिले कर्मचारीलाई नै थाहा छैन कि मेरो काम कर्तव्य अधिकार के हो भनेर एक ठाउँमा के देख्यो भने एक सय तिसवटा कर्मचारी भ्याकेन्सी खोल्दै जब कि उसको ओएनएम सर्वे गर्दा सडचालिसजना चाइनामा एक सय तिसको भ्याकेन्सी गर्छ त्यस्ता कुरो त कर्मचारीले रोक्नु पऱ्यो नि त यो अहिले मिलेन है हाम्रो चाहिँ जम्मा यति हो दरबन्दी भनेर त्यस कारणले कर्मचारीमा पनि नलेजको कमी छ किनभने त्यो तहको कर्मचारी पुगेको छैन स्थानीय तहको जनप्रतिनिधि अब त विज्ञ पनि होइन उसले ट्रेनिङ पनि पाएको छैन कानुन त डे टु डे बनिरहेको छ नयाँ संविधान छ सा। संविधान अनुसार नयाँ कानुन बनाएको छ नयाँ अनुसार उनीहरूलाई प्रशिक्षित गराएको छैन क्यापेसिटी बिल्डिङ पनि गर्न सकेको छैन त्यसै कारणले अहिलेको जनप्रतिनिधिहरूलाई सबभन्दा पहिले क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो किनभने न्यायपालिका दिएछ कानुनको विद्यार्थी त होइन अनि त्यो कानुन पढाएको कर्मचारी पनि छैन उसलाई सपोर्टमा अनि तपाईँलाई एक वर्षसम्म सजाय गर्ने अधिकार दिएछ उसले अनि तपाईँको थाहा छैन छैन उसलाई मध्यस्थकर्ताको भूमिका दिएछ त्यो जिम्मेवारी त मध्यस्थकर्तामा गाउँमा उपाध्यक्ष त्यो त मध्यस्थकर्ताको भूमिका दिएछ उसलाई मिलापत्र गर्ने अधिकार दिएछ तर त्यो कानुन त छ त्यो नौलेज छैन त्यसैले यो कार्यान्वयन गर्नलाई कर्मचारीको आवश्यकता छ त्यसपछि उनीमा क्यापेसिटीको आवश्यकता छ नलेजको ट्रेनिङको आवश्यकता छ अरू कुरा मानसिकता पनि यो हामीले पाएको जिम्मेवारी राम्रोसँग पुरा गर्नुपर्छ यो देश र जनताको लागि केही गर्नुपर्छ भनेर त्यो हिसाबको मानसिकता हाम्रो हुनुपर्छ हाम्रो त के छ भने व्यवस्था चेन्ज भएको छ तर कर्मचारी त्यही छ अहिले पनि अब हामी पेपरलेस कुरा गरेछ तर हाम्रो कर्मचारी कम्प्युटर जान्न चाहँदैन चलाउन जान्दैन हामीले कम्प्युटर पेपरलेस त गऱ्यो कम्प्युटरै चलाउनु जान्दैन त्यस हाम्रो सोच हाम्रो विचार हाम्रो मानसिकता त्यो पुरानै मानसिकता छ जुन स्पिडले हाम्रो सामान्य प्रधानमन्त्रीको सोच छ नेतृत्व राज्यलाई नेतृत्व दिने कुरा गरेको छ जस्तै उदाहरणको लागि मैले भनेको अहिलेसम्म दुई हजार सात सालदेखि हामी एउटै मुलुकमा परनिर्भर रहेछ नि त जब हाम्रो देशमा नाकाबन्दी लाग्यो त्यसपछि हामीलाई महसुस भयो हामीले त्यसपछि पार्वन सन्धि र त्यसपछि तपाईँको यातायात सन्धिको चाहिँ हामीले के गर्यौँ भने सन्धि गऱ्यौँ अहिले बल्ल हामीले थ तेस्रो मुलुकबाट मालसामान ल्याउने भनेर समुद्रको तपाईँको चारवटा नाकाहरू छवटा नाकादेखि चारवटा समुद्रमार्गको सुक्खा बन्दरगाहको बल्ल एग्रिमेन्ट भयो जसको अब हामीले विद्युतको चाहिँ अब ट्रान्समिसन लाइनको एग्रिमेन्ट भयो पहिले कस्तो थियो भने फिफ्टी वान पर्सेन्ट मात्रै भारतसँग जुन उसले जुन उसको सम्झौता भएको छ फिफ्टी वान पर्सेन्ट जुन योजनामा त्यो मात्रै खरिद गर्ने थिए तर अहिले त्यो हटेको छ त्यो प्लस पोइन्ट भएको छ त्यसपछि अहिले अहिले बङ्गलादेशले सत्र हजार मेगावाट बिजुलीको तपाईँको अहिले भर्खरै एग्रिमेन्ट भएको छ त्यो नेपालको लागि बहुत सुखद हो अब हामीले चिन्ता चाहिँ काम हुन्छ हुँदैन भन्ने कुरा हो दिपकजीलाईसँग सोधौँ उहाँले धेरै काम हुँदैछ भन्नुभयो तपाईँलाई पत्याएर लाग्छ जान्दैन अनि सरकारले यो बेला के गर्नु पर्थ्यो नीति नियम खराब हुन् कि परिचालन गर्ने परिपालन गर्ने सिस्टम खराब हो हाम्रो अब हामीले आ... देशको विकासलाई के के गर्नुपर्छ समग्र रूपमा भन्नु खोजेको समग्र रूपमा भन्ने भने हाम्रो नीति नियम नबनेका होइन एकदम राम्रो नीति नियत खराब अब त्यो हिसाबले गर्दाखेरि चाहिँ हजुरको एक लेभलको जति कामहरू आइरहेका छन् नीति नियमहरू बनिराखेका छन् राम्रा छन् सबै राम्रा छन् हुँदै आएको हिसाबले यसलाई अब जस्तै भर्खरै भन्नुभयो विभिन्न सेक्टरमा हामीले हात हाल्यौँ सबै चा, कुरा चाहिँ एकदम गुड न्युजहरू मात्रै आउने भन्ने कुरा छ अब यदि यो स्टार्ट भइसकेको छ एन्ड पनि सुखदै भइदियो भने चाहिँ त्यसले देशलाई अब यत्रो त छ देश होइन भारतभन्दा त धेरै नै सानो हो जे चिनभन्दा नि धेरै सानो काम गर्न सक्दैन भएको छ अहिले त्यसलाई चाहिँ अब भारत र चिनभन्दा सानो भइसकेपछि हामीलाई विकास गर्न धेरै समय लाग्दैन जसमा चाहिँ के हुन्छ भने प्राथमिकका आधारमा हामीले एकपछि अर्को योजनाहरू ल्याउने र त्यो यो योजनाहरू चाहिँ कस्तो भइराखेका छन् र त्यसलाई अब एकदम फास्ट हिसाबले सकाउनको लागि के गर्नुपर्छ भनेर सबै सब मन्त्रालयले फोकस भएर त्यही एउटा हाम्रो जुन परियोजना भन्छौँ नि हामीले त्यो योजनाहरूलाई मात्रै साकार गर्न सकेको खण्डमा जस्तै अब बिजुलीको कुरा अब अहिले टोटल्ली बन्द भएको छ नि हामीले बाहिरबाट इम्पोर्टै गर्नु पर्दैन यो सामग्री जस्तै यो ब्याट्री स्याट्रीहरू इम्पोर्टै गर्नु परिरहेको छैन भन्नुको मतलब यस्तै हिसाबले यो एउटा उदाहरण हुनसक्छ यस्ता कयौँ कुराहरू हामी एकपछि अर्को गर्दै गइरहे छौँ पनि तर त्यसको स्पिड मात्र नपुगेको हो कि र यसलाई स्पिड र त्यसमा नीति नियमभित्र राखेर रा, इन्जिनियरिङ प्रस्पेक्टहरू पनि त्यसमा हालेर जसले गर्दा दिगो हुनु पऱ्यो काम के अब आज भएर यसलाई ल आज यो चाहिँ भन्ने तर त्यसमा ब्याकइन्डमा चाहिँ कुनै पनि ब्याकग्राउन्ड वर्क गरिएको छैन भने त्यसले दिगो कुरा दिँदैन दिगो गराउने हो भने त्यसमा केही नबैनी बाहिरको कुरा के भइरहेछ प्र्याक्टिसेसहरू त्यसलाई लिएर आएर हेर्ने सबै कुरा हेर्दै गइसकेपछि हाम्रोमा अवलम्बन गर्दाखेरि के के त्रुटिहरू हुनसक्छन् त्यो त्रुटिहरूलाई सच्याउने र हामी अनुकूल बनाएर यसमा सरलक कामहरू काम यसरी चाहिँ लिएर जानुपर्छ है भनेर विज्ञहरूले सरकारलाई दिने सरकारले चाहिँ यो तरिकाले जाउँ है यसलाई चाहिँ प्राथमिकताको आफू त्यो पनि छ नि फेरि हजुर अब त्यो तरिकाले चाहिँ चलेन जस्तै अब जोसँग पनि अब विज्ञहरूसँग सल्लाह लिनु पर्यो कुन तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ किनभने नीति नियम सरकारीबाट कुराबाट आउला तर त्यो हुन सक्ने नसक्ने भन्ने कुरा चाहिँ एउटा प्रागिक व्यक्तिहरूबाट नै सल्लाह लिएर यदि आउने हो, हो। भने त्यसलाई चाहिँ मलाई लाग्छ देश विकास गर्न त्यति गाह्रो छैन तर च्यालेन्जेस चाहिँ छ तपाईँको लिलाजी सोमबार बोलाएको प्रतिसभाको बैठक एक बजे थियो तपाईँहरूको कारण अनि नेपाली काङ्ग्रेसको कारण अनि राजपाको कारणले गर्दा बैठक चल्न सकेन त्यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्ने काङ्ग्रेस त राजपाले भनेको थियो संसद नचल्दामा दुःख चाहिँ लागेको छैन यो हाम्रो बाढी पहिरोसँग जोडिएको विषय भएकोले गर्दा त्यहाँ उठाउने कुरा थियो होइन यो हाम्रो कारण चाहिँ होइन किनभनेदेखि कुन कुन अघिल्लो दिनको कार्यसूची परिवर्तन गरेर बाढी पहिरो विषयमा छलफल गरौँ भनेर काङ्ग्रेसले भनेको कुरा राज्यपाल नराम्रो त होइन नि होइन बाढी पहिरोको लागि त हामीले के सोचेको थियो भने त्यो दिन संसद चल्छ अब हाम्रा जिल्लाका कुराहरू जुन अहिले जुन दैविक प्रकोप भयो ठुलो घटना भयो डोभान भयो यो विषयमा हामीले जनताका कुराहरू उठाउँछु राहत कसरी गर्ने उधार कसरी गर्ने दीर्घकालीन र अल्पकालीन कसरी योजनाहरू तयार गर्ने त्यो कुराहरू राख्ने भनेर योजना हामी ब बनाएर विभिन्न ठाउँमा जिल्लामा रहेको मान्यहरू सबै आउनुभयो तर दुर्भाग्य बस्क्यो भने त्यो सञ्चाललाई संसदलाई सुचारू गर्न उहाँहरूले कन्डिसन राख्नुभयो कि के भए तपाईँको उहाँहरूले संसद त पहिल्यैदेखि नै अवरुद्ध छ नि हाम्रो भनाइ चाहिँ हरेक कुरा कुरा छोड्ने नयाँ कुरा मात्रै गर्ने भनेको थिएन काङ्ग्रेसले त्यसो गरेर भएन नि आज संसद खोल्ने अनि एउटा विषय गर्ने भोलि संसद खोल्ने अर्को विषय गर्ने होइन नि संसदलाई बन्धक बनाएर त राख्नु भएन नि mm -hmm. कुन कुन विषयमा संसदीय समितिको आवश्यकता पर्छ त्यो विषयमा ब बनाउने हो तर सबै विषयमा संसदीय समिति बनाउँदै जा गयो भने त्यसले त हुँदैन नि त्यस कारणले हाम्रो भनाइ थियो सबै अब कुरालाई हामी उ गरौँ वार्ता गरौँ छलफल गरौँ यसबाट समस्या समाधान गर्दै गरौँ तर संसद खोलौँ तर उहाँहरू मान्नु भने एउटै विषय भनेपछि अनि संसद खुदे खुलेन त्यसपछि म पनि बाढी पीडित जिल्लाको व्यक्ति भएको हुनाले सांसद भएको हुनाले मान्य भएको हुनाले म पनि तपाईँको रिपोर्ट्स कलममा गएर आफ्नो कुराहरू भने तपाईँले त्यहाँ भन्दा चाहिँ धेरै मान्छे आलोचना गरे प्रधानमन्त्रीले भनेर निकासको बाटो खोज्नुपर्ने अन्त गरेर कराएर हुन्छ भनेर मान्छेले आलोचना नै गरे नि होइन अनि प्रधान तपाईँहरू पार्टीकै मान्छे हुन्छ पार्टीका नेतृत्वले गएर प्रधानमन्त्रीले गएर भन्या हुन्थ्यो नि प्रधानमन्त्रीले त गरे होइन नि त्यहाँ त संसदमा त संसदमा त तपाईँको सबै संसदको समिति छन् सबै पार्टी बसेको उहाँहरूले फुर्क फुकाउनु पऱ्यो नि त कार्य व्यवस्था तर कार्य व्यवस्था परामर्श समितिले फुकाउनु पऱ्यो नि त त्यसमा त प्रधानमन्त्रीले सरकारले त सदन त चलाउँदैन त्यो सहमति हुनु पर्थ्यो किनभने यस्तो दुःखद घटना भएको थियो त्यो हुन सकेन राजनीतिदेखि माथि उठ्न सकेन यहाँ के छ भने तपाईँको त्यो कुरा तपाईँको संसद एकदम झगडा हुन्छ कि अचम्म लाग्छ असार तिन गते तपाईँका अर्को पार्टीका नेता शेरबहादुर देववाली म बोल्छु भन्नुभयो प्रधानमन्त्री म बोल्छु भन्नुभयो को बोल्ने भन्ने विषयमा झगडा हुँदाखेरि संसद चलेन कति रमाइलो छ है तपाईँहरूको यो गाई यात्रा तर तपाईँलाई याद छ नि त्यो विषय त हुन्थ्यो होइन वर्ल्ड कप ट्रेन के हो हाम्रो नेपालको ट्रेन के हो विपक्षीले मैले बोल्छु भने चाहिँ पाउनुपर्छ भन्ने विपक्षीको ट्रेन सत्ता पक्षले मैले बोल्छु भने चाहिँ पाउनुपर्छ भन्ने मेरो ट्रेन त हो नि अहिले होइन वर्ल्ड कप ट्रेन के हो ट्रेन त विपक्षीले बोल्न पाउनुपर्छ विपक्षीलाई बोल्न नदिएको होइन नि तर सम्मान होइन हाम्रो चलन पनि छ नियम पनि छ सामान्य प्रधानमन्त्रीले आफ्नो सार्वजनिक महत्त्वको विषयमा बोल्न चाह्यो भने बोल्न दिने भन्ने कुरा छ कि विपक्षीले मैले यसरी जवाब दिनु सजिलो हुन्थ्यो प्रधानमन्त्रीले भन्छन् जवाब दिने ठिकै प्रधानमन्त्रीले जवाब दिने कुरा त नियमितै छैन हाम्रो चा, हो संसदको नियावलीमा त नियमितै त्यो जवाबको दिने कुरा सबै मन्त्रीले प्रधानमन्त्रीले छँदैछ तर के अरे सार्वजनिक महत्त्वको कुरा बोल्न चाह्यो भने बोल्न दिने आजसम्मको ट्रेन्ड हो त्यो सरकार काङ्ग्रेस हुँदा पनि त्यही ट्रेन्ड छ ऐनमा पनि नियममा पनि त्यही छ संसदको नियममा ओल्डको ट्रेन्ड पनि त्यही हो कि त्यो कुरा हामीले बुझ्नुपर्छ आफू सत्तामा आउँदा चाहिँ एउटा कुरो विपक्ष हुँदा अर्को कुरा गर्नु हुँदैन त्यो भनेको एउटा ओल्डको ट्रेन हो हाम्रो नियमलाई परिपालन गर्नुपर्छ कि हामीले तपाईँलाई राजनीतिक समस्या चाहिँ के हो यस्तै चलिरहन्छ कि निकासो बाटो हुन्छ हामीमा नेताहरूमा केही बुद्धि पलाउँछ कि पलाउँदैन अब राजनैतिक त म त्यति जान्दिनँ होइन म विभिन्न समस्याले गर्दा अलमल छ नीति नियम पनि त्यही कारणले बनिरहेको छैन अब मलाई लागेको कुरा भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि हामी अहिले विकास भनेर जुन कुरा उठाइराखेका छौँ नि देश समृद्ध मुलुक बनाउने कुरामा सुखी नेपाली समृद्ध नेपाल कति मिठो नारा छ नारा चाहिँ नारा अनुसारले कस्तो भयो भन्दा हामी फिजिकल इन्फ्रास्ट्रक्चरलाई मात्रै अलिकति जोड दियौँ कि होइन जुन भन्दाखेरि आँखाले देखिने विकास मात्रै विकास हो भन्ने जुन हाम्रो कुरा छ सायद अब नयाँ तरिकाको संरचनाले गर्दा पनि होला कि होइन अब कन्फ्युजन त अझै पनि छ नि जुन आँखाले देखिने विकास नै विकास हो भन्ने जुन कुरालाई एकचोटि हटाएर त्यसभित्र अब जनताको दिमागमा के के कुरालाई चाहिँ त्यसमा हाल्नुपर्छ र जसले गर्दा विकासको त सम्भाग हुने त एउटा जनता पनि हो नि त्यो ठाउँको त्यो जनताले भित्र आफूले राखेका कुराहरू विपदलाई नै राख्ने हो भने विपद आउँदाखेरि के गर्ने भन्ने कुरा उहाँहरूलाई फिजिकल इन्सफ्रा इन्फ्रास्ट्रक्चरले त त्यो इन्जिनियरिङ प्रयोग नगरेर उसले उल्टो विपद छ तर यहाँ विपदलाई चाहिँ कसरी विपद आउँदा चाहिँ के के गर्ने पूर्व तयारी के हो कस्तो किसिमको हुनुपर्छ एउटा ओडाले कस्तो भूमिका खेल्छ एउटा नगरपालिकाले कस्तो खेल्छ त्योभन्दा माथिल्लो निकायहरूले कस्ता कस्ता भूमिका खेल्छन् भन्ने कुरा यो कुरा चाहिँ हामीले जनता समक्ष एउटा इन्डिभिजुअल जब एजुकेट हुँदैन तबसम्म यो विपद सम्बन्धी कुरा गर्दाखेरि इन्डिभिजुअल जबसम्म सचेत हुँदैन त्यो प माथि माथिको लेभलमा अझै कन्फ्युजन रहिरहन्छ क्या त्यसले गर्दाखेरि एउटा नीति नियम प्रष्ट नीति नियम आउनु पऱ्यो तिन तहमा नै तिमीले यो गर्ने यो पछि यो गर्ने यो पछि यो हुन्छ है भन्ने कुरा आइसकेपछि त्यहाँ स्थानीय तहमा गएका जुन माननीय जिउहरू हुनुहुन्छ त्यहाँका स्थानीय रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा गोष्ठी गरेर हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ हाम्रो क्षेत्रमा के के चाहिँ हुन्छ त विपद व्यवस्थापन गर्दाखेरि कुन, कुन कुन कुरामा च्यालेन्ज छ त यो कुरामा चाहिँ रिगरसली हामी चाहिँ सल्लाह लिनु पऱ्यो कि विकासको आधारले हेर्ने हो भने अब जस्तै अब फिजिकल इन्फ्रास्ट्रक्चरलाई पनि बनाउनु पर्छ त्यो त झन् अपरिहार्य कुरा हो तर त्यसमा सबभन्दा पहिला डिपिआरका कुरा होला इन्भाइरोमेन्टलाई इफेक्ट हुने कुरा छ कि छैन त्यसमाथि क्लाइमेट चेन्जको कुरा आइरहेको छ पर्यावरणको कुरा आइराख्दाखेरि त्यसलाई फाइटब्याक गर्नको लागि त्यसलाई रोक्न सक्ने त हामीसँग क्षमता छैन त्यसलाई फाइटब्याक गर्दाखेरि कस्तो कस्तो कुरा चाहिँ हामीले अवलम्बन गर्नुपर्छ अबको वे फरवर्ड चाहिँ के हुन्छ भन्ने कुरामा हामी डिस्कस गर्नुपर्छ न कि मलाई लाग्छ सबैजना एकजुट भएर अब त एउटा नयाँ तरिकाले आइसकेका छ सोच आइसकेको छ भने चाहिँ सबैजना एक ठाउँमा बसेर हातेमालो गरेर यो कुरालाई अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ होइन भने अब हामी छरपष्ट रूपमा अब के भयो कसो भयो पुनर्निर्माण भएन यो भएन भनेर हामीले अब औँलाउँदै जान्यो भने हामी त्यसैमै रम रुम, रुम लिन्छौँ जुन अबको दिनहरूमा अब यो वर्षको लागि त लगभग अब आजकै अब बाढी पूर्वानुमान बुलेटिन हेर्दाखेरि अबको तिन दिनसम्म त्यस्तो बर्सात होला जस्तो देखिँदैन अब बिस्तार बिस्तार क्रमिक रूपमा यो घट्दै जाला गइसकेपछि अब यो अब एक वर्षलाई भुल्ने कि त यो एक वर्ष होमवर्क गर्ने अनि अर्को वर्षको लागि चाहिँ हामी एकदम तन तयार भएर बस्ने भन्ने कुरालाई चाहिँ आजैदेखिबाट अहिलेदेखिबाट यो डिस्कसको कुराहरू चाहिँ रेडी हुनु पर्यो मलाई त्यस्तो लाग्छ अब अन्तिममा भनौँ तपाईँलाई सिरा तिनका जनताले भोट दिएर पठाए जिताए तपाईँ जितेर आइकेर त्यहाँका जनताको थप सेवा सुविधा के भयो जनतामा के के खुसी चाह्यो सिरा क्षेत्र नम्बर सिरा तिन नम्बर क्षेत्र अत्यन्त पछाडि परेको क्षेत्र हो मैले अघि नै भने हामी गरिबी र शिक्षामा पछाडि छौँ त्यहाँ गर्ने भनेको अहिले हामीले शिक्षामा जोड दिने हो मैले अहिले अब सरकारले पनि तपाईँको एक स्थानीय निकाय एक प्राविधिक शिक्षा भनेर अहिले लागु गरेछ अब प्राविधिक शिक्षा बिना हुँदैन भनेर लागु गराएछ क्रमशः त्यो अहिले हामीले सदरमुकाम लगायत आफ्नो क्षेत्रमा एक प्राविधिक एक स्थानीय निकाय एक प्राविधिक शिक्षा त्यो लागु गरेर अहिले अगाडि बढिरहेको अवस्था छ त्यसपछि एक क्षेत्र एक नमुना विद्यालय त्यो पनि लागु भएको अवस्था छ र अहिले फाटाभेटा राइट अनुसार आठ कक्षासम्म चाहिँ अनिवार्य पढ्नुपर्ने व्यवस्था गरेको छ सरकारले बाह्र कक्षासम्म नि शुल्क पढाइ गरेछ भने दलितलाई डिग्रीसम्म गरेको अवस्था छ किनभने शिक्षामा पछाडि छ हामीले यसमा यसलाई चाहिँ कार्यान्वयनतर्फ जोड दिनुपर्छ भनेर त्यसमा लागेका छौँ अर्को भनेको हामीले गरिबी गरिबलाई गरीव रोजगारीको कुराहरू जुन अहिले नेपाल सरकारले जसलाई रोजगारी दिन सक्दैन त्यसलाई चाहिँ तपाईँको एक सय दिनको पचास पर्सेन्ट बेरोजगारी भत्ता दिने भने सरकारले पनि ऐनमा ल्याएको व्यवस्था छ एउटा रोजगारी र अर्को भनेको उत्पादनमा वृद्धि हामी छैसठी पर्सेन्ट कृषिमा आधारित छौँ अब हामीले हाम्रो जलस्रोतको भण्डार छ हामी नेपालमा भएको नदीनालालाई सबैलाई हामीले सदुपयोग गर्छ हाम्रो पानी त्यतिकै दक्षिण भेगमा खेर गइरहेको अवस्था छ जबसम्म हामीले हाइड्रो पावरलाई सिँचाइलाई विद्युतलाई त्यसपछि कृषिलाई त्यसपछि शिक्षामा जोड दिने तबसम्म देश विकास हुँदैन भनेर हामीले अहिले मैले पाएको संसदीय विकास कोषको बजेटले तपाईँको हन्ड्रेडै पर्सेन्ट सिँचाइमा लगानी गरेछ किनभने छैसठी मा पर्सेन्ट मान्छेहरू कृषिमा आधारित छ जबसम्म हाम्रो देशले उत्पादन गर्न सक्दैन हामी जबसम्म पर परनिर्भर चाहिँ भइरहन्छौँ तबसम्म मुलुकको विकास हुँदैन त्यसैले हामीले चाहिँ आत्मनिर्भर हुनु पऱ्यो उत्पादन वृद्धि हुनु पऱ्यो अनि हामीले व्यापार घाटा जुन भइरहेछ त्यो न्यूनीकरण गर्नु पऱ्यो त्यसको उपाय भनेको एउटा उत्पादनमा जोड दिने हो आत्मनिर्भर हुनु पऱ्यो त्यसको लागि मैले आफ्नो सम्पूर्ण बजेटहरू अहिले सिँचाइमा लगाएको छु प्राथमिकता दिएछु अर्को कुरा शिक्षामा जोड दिएछ जबसम्म हामी चेतना विकास हुँदैन जबसम्म हाम्रो शिक्षामा परिवर्तन आउन सक्दैन दे तबसम्म देशको विकास हुँदैन त्यसमा दिपकजी अन्तिम निकासको बाटो के हो छोटकरीमा अब निकासको अब देशै विकास र यो जुन डिजास्टरको कुरा गर्दाखेरि सबभन्दा पहिला प्रब्लम आइडेन्टिफिकेसन गर्नुपऱ्यो के छ प्रब्लम भन्ने कुरा अनि त्यसलाई प्रायोरिटाइजेसन अब प्रायोरिटी कसलाई दिने भन्ने कुरा यो दुईवटा कुरालाई सन्तुलनमा लिएर गएर त्यो प्रायोरिटीमा परेका जुन कामहरू हुन्छन् प्रोजेक्टहरू हुन्छन् त्यसलाई चाहिँ समयमा यदि सकाउन सक्ने हो भने सबैजना मिलेर किनभने राष्ट्र सबैको हो र विकास सबैले गर्नुपर्छ यो कुरालाई नै मूलधारमा लिएर आएर सबैले मूलधारमा लिएर आएर गर्ने हो भने भनेजी तपाईँमा निष्कर्ष के हो अब निष्कर्ष भनेको मैले अहिले बाढी पहिरोको डुमानको कुरा हो सबभन्दा पहिले जुन हामीले अहिले राहतका कामहरू गरेका छौँ अब तिनीहरूको लागि बाढी तत्कालको लागि भत्केको बाँधहरू बाँध्नुपर्छ किनभने दुई महिना वर्षा छै छ तत्कालीन र दीर्घकालीन योजना बर्सातपछि थाहै समाधानको लागि हामीले खोज्नुपर्छ किन यो पटक पटक आउने कुरो आज मात्रै आउने कुरा होइन फेरि भोलि पनि आउँछ अर्को वर्ष पनि लाग्छ अर्को कुरा तिनीहरूको जुन फुसो घर छ भितु घर छ त्यसलाई चाहिँ हामीले थाई समाधानको लागि नेपाल सरकारसँग नै ने वार्ता गरिरहेछ नेपाल सरकारले ने पनि त्यसमा एउटा सोच बनाइरहेछ दीर्घकालीन सोच कसरी उनीहरूलाई पक्की घर गर गर्ने बनाउने भनेर त्यसतर्फ चाहिँ हामी सम्पूर्ण पार्टीहरू सम्पूर्ण नागरिक समाज सबैले मान्वताको हिसाबले सबैले चाहे राहत उनीहरूलाई कसरी गर्ने पुनर्स्थापना कसरी गर्ने त्यसतर्फ लाग्नलाई म आग्रह गर्छु र ज अठासीजना मान्छे मृत्यु भएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न सक्छु व्यक्त गर्न चाहन्छु उनीहरूको परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु र नेपाल सरकारलाई चाँडोभन्दा चाँडो उहाँहरूलाई राहतको कुरा उद्धारको कुरा बासको कुराको लागि सम्पूर्ण स्थानीय सरकारलाई प्रदेश सरकारलाई सबैलाई एकजुट भएर अगाडि बढ्न म आग्रह गर्छु हामी पनि दिवंगन्त आत्माको तिर शान्तिको कामना गर्द शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदन व्यक्त गर्दछौँ तपाईँहरू दुवैजना आएर हामीले कुराकानी गऱ्यौँ समसँगै विषय उठायौँ समयको लागि तपाईँलाई विशेष धन्यवाद तपाईँले समय दिनुभयो हामीले कुरा राख्ने मौका पाएँ त्यसको लागि धन्यवाद छ तपाईँले विपिन आजको कार्यक्रम एबिसी वाचमा हामीसँग हुनुहुन्थ्यो विपद व्यवस्थापन व्यवस्थापनविद दिपक विक्रम थापा छेत्री र अर्का अतिथि हुनुहुन्थ्यो लीलानाथ श्रेष्ठ सिरात तिनवटा निर्वाचित प्रतिनिधि सभाका सांसद आज हामीले बाढी पहिरो आँधी हुरी आउँदाखेरि के गर्नुपर्छ अनि विशेष गरी तराईको क्षेत्रमा के छ दुई नम्बर प्रदेशमा निकै ठुलो समस्या देखिएको छ विभिन्न प्रकोपले त्यहाँ प्रभाव पारिरहेको छ त्यसको निकासको बाटो के हो भन्ने विषयमा छलफल गऱ्यौँ आजको कार्यक्रम आजले यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते